नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। स्थानीय सरकारमा आज हामी जाजरकोटको विषयमा परिचर्चा गर्नेछौँ। जाजरकोटमा पनि त्यो भित्र रहेको नलगाड नगरपालिकाको विषयमा आज हामी चर्चा गर्नेछौँ। यो नलगाड नगरपालिकामा जुन जनप्रतिनिधिहरू जसरी आउनु भएको छ, उहाँहरू आइसकेपछि त्यहाँका नलगाड नगरपालिकाका जनताले के कस्ता सेवा सुविधा पाए, उहाँको जीवनस्तर कति माथि उठ्यो, शिक्षा, स्वास्थ्य, रोजगार यी यावत कुरामा कतिको पहुँच पुग्यो र नलगाड नगरपालिकाको विकासको लागि, समृद्धिको लागि, रोजगारको लागि, आर्थिक उपार्जन गर्नको लागि त्यहाँका जनप्रतिनिधिले के कस्तो काम गरिरहनु भएको छ। लगभग उहाँले 3 वर्ष पुरा पार गरिसक्नु भएको छ। 3 वर्षलाई आज हामी समीक्षा गर्नेछौँ र त्यसका साथसाथै 3 वर्षमा नलगाड नगरपालिकाको जुन त्यहाँका नागरिक हुनुहुन्छ के पाउनु भयो, उहाँहरूको मुहार फेरियो कि फेरिएन, 3 वर्ष पहिला जुन अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूको जुन अभाव थियो त्यो अभाव कतिको परिपूर्ति गर्न सक्नु भयो त त्यहाँका जनप्रतिनिधिले। आज हामी यो विषयमा सोध्नेछौँ र यो विषयमा छलफल गर्नको लागि हामीसँग नलगाड नगरपालिका जाजरकोटका मेयर हुनुहुन्छ टेक बहादुर रावल। मेयर साहब, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। मेयर साहब, यति बेला तपाईँ काठमाडौँ आउनुभएको छ, कुनै काम विशेषले आउनुभएको कि जनताको समस्या लिएर आउनुभएको कि काठमाडौँ? खास के कारणले काठमाडौँ आइपुग्नु भयो? यो खास गरेर मुख्य गरेर जनताका समस्या र यो पार्टीको समस्या पनि थियो र त्यसै बिचमा दुईटै कामलाई अब भनौँ न गर्न सकिने कामहरूको लागि काठमाडौँ आइएको हो। विशेष गरेर पार्टीको भेला थियो र त्यो भेला स्थगन भइसकेपछि अब अरू चाहिँ नेतृत्वहरूसँग अब चाहिँ केही सरकारी विशेष गरेर जनताका कामहरूको सोधखोज र त्यसले कार्यान्वयन गरेर म भोलि फर्किने प्रक्रियामा छु। कति दिनको यात्रा थियो तपाईँको? मेरो यात्रामा 2 दिनमा आएँ। जाजरकोटदेखि यहाँ काठमाडौँ पुग्दाखेरि 2 दिन लाग्यो। अब तपाईँ 2 दिनको यात्राको लागि काठमाडौँ आइपुग्नु भएको छ, जाजरकोटदेखि काठमाडौँसम्म भोलि फर्किँदै हुनुहुन्छ होइन? के सन्देश, के खुसी लिएर फर्किँदै हुनुहुन्छ तपाईँ जनतालाई? जनताको लागि अब यो खुसीको कुरा अहिले विशेष गरेर अब यो लोकतान्त्रिक गणतन्त्र चाहिँ सङ्घीय राज्य प्रणाली आइसकेपछि नेपाली जनताहरूले जुन एउटा ठुलो बहुमतको सरकार पाइसकेपछि र स्थानीयदेखि प्रदेश चाहिँ केन्द्रसम्मको एउटै किसिमको राजनीति हिसाबले चाहिँ कम्युनिस्ट राजनीतिको चाहिँ अहिले एउटा भनौँ व्यवस्थापन भइसकेपछि यो जनताको ठुलो आशा र अपेक्षा थियो। न कि अब चाहिँ जनताका समस्याहरू समाधान गर्न सक्छन्। एकातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि चाहिँ स्थानीय सरकारहरू चाहिँ गाउँघरकै चाहिँ 3 तहको सरकार बन्यो भनौँ न। 3 तहको सरकार बन्यो। त्यसमध्ये पनि मुख्य गरेर स्थानीय सरकार भनेकै जनताको चाहिँ ढोकाको सरकार भए हुनाले जनताका समस्याहरूको लागि चाहिँ अब धेरै टाढा जानु नपर्ने, जिल्ला जानु नपर्ने, प्रदेश जानु नपर्ने र चाहिँ केन्द्रमा जानु नपर्ने र स्थानीय चाहिँ भनौँ आफ्नै गाउँघरमै ती समस्याहरू राख्न पाउने र ती समस्याहरू समाधान गर्ने कुराहरू भइसकेपछि जनताहरूको ठुलो आशा र अपेक्षा र भरोसा थियो। यसो गर्दै जाँदाखेरि अहिले जुन सरकारको चाहिँ एक किसिमको अब भनौँ पुस 5 गतेको चाहिँ घटनाले अब यो यहाँसम्म आयो र यो सबैले बुझेकै कुरा। स्थानीय सरकारमा नि यसको असर पर्यो? खास गरी यसको असर चाहिँ पर्ने कुरा त एकातिर चाहिँ राजनीति आर्थिक हिसाब त परेन, जनताको बुझाइ र सोचाइमा त असर पर्यो नि। विशेष गरेर जनताको दिमाग अब स्वच्छ सभा तर केन्द्रको असर प्रदेशमा त प्रत्यक्ष परेको देखिया थियो। तर स्थानीय सरकारमा चाहिँ अलि नपर्यो। स्थानीय स्तरमा जनताहरूको अब यो चाहिँ केन्द्रको अब चाहिँ 5 वर्षसम्म कमसेकम यो सरकारले चलाइदिएको भए अब जनताको चाहिँ थायित्व र चाहिँ सरकारले गर्न सक्ने चाहिँ कामहरूको चाहिँ भनौँ हुन सक्थ्यो कि सक्दैन त्यो चाहिँ जनताले पहिचान गर्न पाउने थियो। र अब फेरि जनताले फेरि के बुझिराखेको छ भने अब स्थानीय सरकार अब केन्द्रदेखि प्रदेश सङ्घ 3 तहको हुँदाखेरि पनि स्थानीय सरकारले जुन जनतालाई राहत भइराखेको छ अब विभिन्न किसिमका चाहिँ भनौँ पूर्वाधार सम्बन्धी
र भनौँ हार्डवेयर र सफ्टवेयर भन्छ मुख्य गरेर यी दुईटै कुराहरूको छलफल बहस र जाने व्यवस्थापन जाने भइराखेको हुँदा जनताहरू धेरै खुसी थिए, धेरै आशावादी थिए र छन् पनि अझै पनि। यसो हुँदाहुँदै पनि अब विकास निर्माणका पूर्वाधारका सबै कुराहरू अब हिजो कति सङ्घीय राज्य प्रणाली हुँदाखेरि जनताको पहुँच जाने यहाँ काठमाडौँ जाने पुग्ने कुरै थिएन। एउटा सांसद दुईटा सांसदहरू आएर अब जाने केन्द्रमा बस्दाखेरिको कुरा र अहिले अब जाने विकेन्द्रित तरिकाको जाने सङ्घीय राज्य प्रणालीको अवस्थाले तल तलसम्म आफ्नै वडामा जाने आफ्नै गाउँपालिका नगरपालिकामा त्यसपछि जाने जिल्लाको जाने समस्या समन्वय समितिसँग जोडिएका कुराहरू र प्रदेशसँग जाने गएका जाने प्रदेशसँग जोडिएका कुराहरू सङ्घसँग जोडिएका कुराहरूको सबै कुराहरूलाई अनुभूत र जाने जाने त्यसलाई व्यवस्थित गर्न जाने जनताहरू नजिकबाट पाउँदाखेरि जनताहरू जाने खुसी छन् र आशावादी पनि छन्। भनेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ, यो अधिकार चाहिँ जनताले प्रयोग गर्न पाएका छन्, एकदम चाहिँ पाएका छन्। अब विशेष गरेर नलगाड नगरपालिकाको सन्दर्भमा भन्दा समृद्ध र सफा नगर दिगो विकास र सुशासन लहर भन्ने एउटा मूल नाराका साथ हामी अगाडि बढ्यौँ र अब कुनै बेला चाहिँ विविध कुराहरू उठ्ने गर्छन् र चाहिँ विविध कुराहरू भन्ने गरिन्थ्यो र त्यसलाई एउटा जाने लोकतान्त्रिक जाने गणतन्त्रको सङ्घीय सरकारको पहिचान दिनको लागि हामीले त्यो नारासहित हामी अगाडि बढ्यौँ र त्यही नाराको चाहिँ निरन्तरतामा छौँ। लाग्छ यो नारा एकदमै अत्यन्तै सुन्दर सान्दर्भिक होइन आकर्षित नारा तय गर्नुभएको छ तपाईँले। यो नारा अनुसार काम भएको छ? यो नारा अनुसार काम भएको छ भने समृद्ध नगर भन्नुभएको, समृद्धको लागि त आर्थिक समृद्धि हुनु पर्यो। अब त्यो समृद्ध भन्ने कुरा यो एकै वर्षमा 2 वर्षमा 3 वर्षमा हुने कुरा छैन। यो समृद्ध त समय सापेक्ष अनुसारले यो हुँदै जाने कुरा, यो एकैचोटि पुरा गर्छौँ भन्ने कुरा पनि होइन। समय सापेक्षले गतिसँगै जाँदाखेरि त्यति बेलाका ती आवश्यकताहरू हुँदै जान्छन्। हिजोको भन्दा अहिले समृद्ध छ। हिजो कुनै बेलाको जाने भनौँ जाने कर्मचारीहरूले चलाइराखेको अवस्थाको र अहिले जनप्रतिनिधिले चलाइराखेको अवस्थामा अब अहिले जाने भनौँ बाटाघाटाहरू जाने वडा वडामा पुगेका छ, सडकहरूको खानेपानीहरू जाने विद्युतका कुराहरू र अब सबै भनौँ चाहिँ शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, यी रोजगारका कुराहरू, हामी यी सबै कुराहरूलाई जाने व्यवस्थित गरेका छौँ र उत्पादनका कुराहरू। यसो गर्दाखेरि जनताले धेरै खुसी छन् र जनताले अब यो सङ्घीय राज्य प्रणाली साँच्चीकै जनताको जाने घर दैलोमा जाने आएको र त्यो अनुभूत गरेका छन्। म दावाका साथ हुन्छु, मेरो नलगाड नगरपालिकाको सन्दर्भमा जनताले उत्पादनको कुरोमा होस्, चाहे चाहिँ विकासका कुराहरूमा होस्, चाहे चाहिँ ती सबै चाहिँ चेतनाका कुराहरूमा होस्, चाहे शिक्षाका सुधारका कुराहरू हुन्, चाहे स्वास्थ्यलाई व्यवस्थित गर्ने कुराहरू हुन्। अब हामीले स्वास्थ्यलाई पनि तपाईँ जनप्रतिनिधि भएर आउनुभएको त 3 वर्ष भयो, त्योभन्दा अगाडि चाहिँ यो नगरपालिका कस्तो रूपमा थियो, आइसकेपछि कस्तो भयो त? अब यो नगरपालिका जाने त्यति बेला यो अहिले 5वटा जाने हिजोका भनौँ गाविसहरू मिलेर अहिले यो बनेको छ र अब त्यो खासै चाहिँ यसको चाहिँ केन्द्र भागमा जाने अहिले विद्युतको व्यवस्थापन राम्रो थिएन, खानेपानीहरूको व्यवस्था राम्रो थिएन र सूचना सञ्चारको व्यवस्थित भएको थिएन र अब बाटाघाटाहरू जाने भनौँ गाउँघरमा छुने भन्दा पनि अब त्यो नगर भएर एउटा हाइवे गएको थियो, त्यो पनि अहिलेसम्म कच्ची छ। अब यसरी जाने भइराखेको अवस्थामा अब यो 3 वर्षमा जनता विद्युतको सवालमा भन्ने हो भने अब केन्द्रीय लाइन पनि गइराखेको छ, हामीले त्यसलाई जोड गरिराखेका छौँ। स्थानीय स्तरमा हामीले जाने 7-8वटा जाने सानातिना लघु जलविद्युतबाट जाने हामी व्यवस्थित गरेका थियौँ र कतिपय वडामा त्यो नपुग्दाखेरि हामीले सोलरको व्यवस्थापन गरेर जनतालाई उज्यालो गरेका थियौँ र अहिले भइरहेको अँध्यारो मुक्त भएको उज्यालो बस्न जाने पाइराखेका छन्। खानेपानीको सवालमा पनि त्यस्तै थियो, भनौँ न विविध समस्याहरू थिए र अब अहिले हामीले खानेपानीको जाने व्यवस्थापन पुरा गरेका छौँ र करिब जाने 15-20 किलोमिटर टाढाबाट ठुलो योजनाका साथहरू हाम्रा जाने 2-4वटा योजनाहरू त्यसै सञ्चालन भइराखेका छन्, करोडौँभन्दा माथिको कुराहरू र सानातिना जाने खानेपानीको व्यवस्थापन भएर त्यो दीर्घकालीन समाधान हो कि केही समयको लागि मात्र? यो दीर्घकालीन हो। हामीले भनेका छौँ खानेपानी, सोलर जाने भनौँ बिजुली, बाटो घाटो यी दीर्घकालीन हुन्। मैले कमसेकम जाने 15 वर्ष एउटा खानेपानी टिक्नुपर्छ भनेको छु।
न्यूनतम 15 वर्ष। अहिले चाहिँ पानी चलाएर धारो देखाएर एक दिन पानी हालेर फेरि त्यो छैन र त्यसरी चाहिँ हामीले व्यवस्थित गरेका छौँ। र यसो हुँदै पनि 3 वर्षमा आउँदाखेरि अब यो सूचना सञ्चारले गर्दा जनताहरूले चाहिँ थाहा पाउने त धेरै देख्ने कुरा भइरहेको छ। यो संसार नै एउटा सानो चाहिँ उसमा छ हैन। यसो हुँदाखेरि जनताहरूले के सोच्यो भनेपछि छिटो हुनुपर्छ भन्छ, छिटो अब आजको भोलि नै हुनुपर्छ भन्ने यस्तो छ नि। शीघ्र लाभ लिने जुन चाहिँ एउटा सोच छ, दिनभरि काम गरेर साँझ जाने 15-20 हजार जाने अथवा 2000 रुपियाँ जाने त्यसो परोस् भन्ने चाहन्छ। तर जाने पूर्वाधारका कुराहरू, विकासका कुराहरू यसो त नम्सहरू छन्, यसका चाहिँ विविध समस्याहरू हुन्छ, त्यसलाई छिचोलेर अगाडि बढ्दाखेरि अलिकता ढिलो त हुन्छ। तर तैपनि जाने म दावा साथ के भन्छु भने करिब जाने 20-30 वर्ष जाने अगाडि को राज्य सत्ताले गरेको काम र यो 3 वर्षको काम जाने गर्ने भने जनताहरू धेरै खुसी छन्, जनताहरू धेरै पाएका छन्। हामीले कृषिको क्षेत्रमा भन्ने भने अब हामीले कृषिलाई चाहिँ जोन चाहिँ सुन्तला जोनको कुरा छ, मकै जोनको कुरा छ, मकै बलकको कुरा छ, चाहिँ धान बलक पकेटको कुरा छ, मौरी पालनको पकेट जोनको कुरा छ, तरकारी पकेट जोनको कुरा छ र यता गएर चाहिँ लसुन पकेट यी सबै छ। यसो गर्दै जाँदाखेरि सुरुमा मैले भन्ने गरेँ कि विशेष गरेर नेपालको सन्दर्भमा अथवा हाम्रो सन्दर्भमा मुख्य कृषि पेसालाई नै चाहिँ भनौँ रूपान्तरण गर्न सकिएन, विकास गरौँ। यसलाई विकास गर्न सकिएन भने हामी आत्मनिर्भर हुँदैनौँ र अगाडि बढ्न सक्दैनौँ। हाम्रो जग अथवा चाहिँ हाम्रो आधार भनेकै कृषि हो भनेर मैले भन्दै गएँ। करिब 1 वर्षसम्म जाने त्यसो कुरा गर्दाखेरि मैले कृषिकै कुरा गर्दाखेरि कतिपय युवाहरूलाई यो चित्त बुझेन। र अब युवाहरूले त एकदम शीघ्र लाभ लिने, शीघ्र जागिरीका कुरा छ, शीघ्र रोजगारको कुरा छ। रोजगार अहिले भन्ने बित्तिकै त हुँदैन, 2 महिना 1 महिना पुरा नसक्ने भयो। त्यसरी जाने उनीहरूले गर्दाखेरि अब यो कसरी जाने कृषिलाई जाने एउटा साँच्चीकै कृषि पेसा नै जाने व्यवस्थित हो त गर्न सकिन्छ भन्ने कहाँबाट दिने त भनेर मैले विविध कुराहरू सोच्दै जाँदाखेरि छिटो के हो त, मान्छेले छिटो लाभ लिन खोजिराखेको छ। सोच्दै जाँदाखेरि मैले चाहिँ अब तरकारी पकेटका कुराहरू यस्तै यदि सबै गर्दै जाँदाखेरि एउटा चाहिँ त्यहाँ लसुन पकेटको चाहिँ राखियो। लसुन पकेटलाई चाहिँ हामीले 9 र 10 नम्बर वडाका चाहिँ त्यहाँका कृषकहरूलाई लसुन पकेटमा चाहिँ आधारित चाहिँ बनाएर सपोर्ट गरेर तिनीहरूको चाहिँ उत्पादन गरेको त्यो चाहिँ लिएर फेरि त्यो बिउमै रूपान्तरण गर्दै जाँदाखेरि 2 वर्षपछि भनौँ 40 मेट्रिक टन चाहिँ लसुन उत्पादन गरेर यो काठमाडौँको कालीमाटी आएछ। म त्यसपछि लसुनको मूल्य कति महँगो छ, किनेर खान सक्ने अवस्थामा छ। अब त्यहाँको सन्दर्भमा त त्यति मूल्य नभए पनि अब सहेको भयो। यहाँ आउँदाखेरि त धेरै पर्दो रहेछ, तर माग त बढ्दो छ। लसुनको बजार त राम्रो छ। यसो हुँदाखेरि पछि जब त्यो चाहिँ त्यति उत्पादन गरेर त्यहाँबाट चाहिँ व्यापार गर्नेहरूले ल्याएर चाहिँ चितवन र चाहिँ काठमाडौँ कालीमाटी पुगेको म यहाँ आएर काठमाडौँ एउटा होटेलमा बस्दाखेरि अहिले ठ्याक्कै नाम मैले बिर्सेँ। एकजना होटेलको त्यो बहिनी सुन्दारामा जाने वहीँ बसिसकेपछि यसो सन्दर्भ चल्दै जाँदाखेरि लसुनको कुरा आयो। जाजरकोटको लसुन त जाने मैले यहाँ कालीमाटीमा बेचेँ, भनौँ मैले पनि अलिकता बोनस 10 रुपियाँले गर्दाखेरि मलाई पनि फाइदा भयो भनेर भन्दाखेरि पछि मलाई खुसी लाग्यो, गर्व लाग्यो हैन। अब त्यो लसुन आउँदाखेरि अब त्यहाँ अहिलेको जनसङ्ख्या त्यहाँ जस्तो कि जाजरकोटमा उत्पादन भएको लसुन काठमाडौँ कालीमाटीमा आउँछ अथवा भारत पनि जान्छ। अब त्यो त अहिले त अब 2-3 वर्षमै भारतमा गइहाल्ने, सबै ठाउँमा जाने कुरा त भएन। अब त्यो भोलि गर्दै जाँदा त हुने कुरा भयो। अब जे होस् त्यहाँबाट उत्पादन भएको चिजहरू यहाँ आउँदा र किसानले सहजै ढङ्गले ढोकैबाट आफ्नो घर दैलैबाट जाने 2 पैसा चाहिँ पाउँदाखेरि उनी खुसी भएर अहिले लसुन खेती तमाम छ। अहिले आफैले गरेर धेरै वडाहरूमा चाहिँ लसुन खेतीको चाहिँ प्रभाव बढ्या छ। लसुनमा आत्मनिर्भर बन्न सक्ने सम्भावना छ। अब लसुनमा आत्मनिर्भर जाने बन्न सकिने छ। मौरीमा हामीले त्यो पकेट जोन गरेका छौँ। 4-5 हजार घरहरू दिएर केही किसानहरू त्यहाँ लाग्नु भएको छ। 2 नम्बर 3 नम्बर र चाहिँ 4
नम्बर वडाको किसानहरू त्यता लाग्नु भएको छ। यी प्रक्रियाहरू चाहिँ बढिराखेका छन्। कतै हामीले चाहिँ फलफुलमा सुन्तला खेती को चाहिँ त्यो पकेट जोनसँग चाहिँ जोडिएर एउटा हाम्रो पकेट चाहिँ एउटा सिँगै वडामा त्यो सुन्तला खेती चाहिँ भइराखेको छ। किसानहरू कतिको उत्साहित हुनुहुन्छ? किसानहरू धेरै उत्साहित छन्। उहाँहरूको लागि हुन्छ नि एउटा अनुदानको कार्यक्रम? अनुदानको हामी अब कृषि मार्फत चाहिँ समूह सहकारी मार्फत हामीले चाहिँ जोडेका छौँ किसानहरूलाई। किसानहरूलाई गर्ने सपोर्टहरू अब चाहिँ भनौँ विविध किसिमका चाहिँ सामग्रीहरू हामी सपोर्ट गर्छौँ। कृषि औजारहरू गर्छौँ, उनीहरूलाई तालिमको व्यवस्था गर्छौँ र त्यो चाहिँ जनचेतना र त्यसलाई चाहिँ समायोजन गरेर अगाडि बढिराखेका छौँ। र यसरी गर्दाखेरि अब यो उत्पादन त वृद्धि भएको छ कि छैन? जस्तो यहाँले भन्नुभयो नि मौरी पालनको कुरा गर्नुभएको छ, मकैको कुरा गर्नुभएको छ, सुन्तलाको कुरा गर्नु, लसुनको, प्याजको, होइन, आलु, धेरै कुराहरू हुन सक्छ नि। उत्पादन क्षमता वृद्धि भएको छ किसानहरूको उत्पादन क्षमता वृद्धि भएको छ र उनी सन्तुष्टि छन् र चाहिँ अब यो गर्दा हुँदो रहेछ भन्नेमा चाहिँ धेरैलाई चाहिँ त्यो आत्मविश्वास व्यवसायीकरण भएको छ कृषि अहिले। त्यसो भयो व्यवसाय यसबाट चाहिँ आम्दानी मनज्ञ कमाइरहनु भएको छ। केही अब अहिले नै मनज्ञ जाने धेरै त जाने भएन, पुगेन पनि त बेच्ने अवस्था त आएको छ। 2-3 वर्षमै जाने त्यो सबै जाने हुने भयो त जाने यो अब यो 60-65 वर्ष अगाडि पनि जाने गरिहाल्थ्यो हैन। यो चाहिँ गरेर यता आएर 30 वर्षसम्म पनि तिनी कुराहरू हुन्थे। अब यो सङ्घीय राज्य प्रणालीको चाहिँ लागू भएदेखि हामी त शून्यबाट सुरु गरेको हो। न त हामीसँग कानुन थियो, नीति थियो, विधि थियो, विधान थियो, न केही थियो। सिक्दै गर्दै अगाडि जाँदाखेरि यो 3 वर्षमा चाहिँ आउँदा उपलब्धि चाहिँ स्थानीय सत्ताहरूले मलाई लाग्छ यो देशैभरिका स्थानीय सत्ताहरूको उपलब्धि भएको छ। भनेपछि स्थानीय सरकार आइसकेपछि त्यहाँको जनताको जीवनले काँचुली फेरेको छ र फेरेको छ, फेर्छ र फेराउन सकिन्छ। सम्भावना धेरै छ। साधन स्रोत त्यही छ, त्यसलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्ने कुरा न हो। हिजो त त्यो थिएन, साधन स्रोतहरू भएपछि प्रयोग गर्ने विधि थिएन, कानुन थिएन, नीति थिएन होइन। त्यसलाई अगुवाई गर्ने चाहिँ भनौँ भने सत्ता थिएन। केन्द्रको सत्ता थियो, केन्द्रमा बसेको थियो, केन्द्रले जे अराउँथ्यो चाहिँ त्यही चाहिँ गर्थ्यो। त्यहाँको जनताको मनोभावना के थियो, त्यहाँको उत्पादन के थियो, थिएन। तपाईँ जनताको मनोभावना बुझेर उहाँहरूको चाहना आवश्यकता होइन इच्छा बुझेर काम गर्न पाउनु भएको छ, पाइएको छ। जनताले के चाहेको छ त, के गर्न चाहेको छ जनताले, त्यो अनुरूपको गर्दाखेरि जनता खुसी छन्। बाटो चाहिएको छ। के कस्तो प्रतिक्रिया पाउनु भएको छ? 3 वर्षलाई समीक्षा गर्नु, तपाईँ त खुसी हुनु सन्तुष्ट हुनुहुन्छ होइन आफ्नो कामप्रति, आफ्नो जिम्मेवारप्रति। जनता के भन्नुहुन्छ त? जनता खुसी छन्। किन खुसी छन् भने अब जनताले यो सत्ताले राम्रो गरेन, भ्रष्टाचार गर्यो अथवा अरूको केही गर्यो, यसो गर्यो उसो गर्यो भन्ने गुनासाहरू जाने म सुन्दैन। अब अलिअलि सानातिना नआउने, नबुझेर आउने कुरा त भयो। अब त्यो हामी समीक्षा गर्छौँ, वर्षमा 2 पल्ट समीक्षा गर्छौँ जनतासँग गएर। समीक्षा गर्दाखेरि हामीले यो गरिराखेका छौँ, तपाईँहरूले कति जाने पाउनु भएको छ, के छ, तपाईँहरू समस्या के छन् भनेर हामी घरदैलोसम्म पुग्नुहुन्छ तपाईहरु। अब हामी त जनतालाई के अप्ठ्यारो समस्या के परेको छ बुझ्नलाई तपाईहरु बेला बेलामा जानुहुन्छ परामर्शको लागि? परामर्शको लागि म जान्छु। म विशेष गरेर चाहिँ म अब कामले मात्र यो काठमाडौँ यसो आउँछु, तैपनि म कतिपय त्यहीँबाटै जाने यहाँ हुने कामहरू जाने यसो गरिदिनुहोस् भन्छु। मैले अहिलेसम्म 3 वर्षसम्म जाने मैले करिब यो काठमाडौँ आउँदाखेरिको समय बाहेक मैले बेफुर्सती गरेर आफ्नो मनोरञ्जन, आफ्नो जाने केही उसको लागि मैले 1 दिन 1 घण्टा जाने बिताएको छैन। त्यति तल्लीन त्यति सक्रिय भएर दत्तचित्र भएर काम गर्नु भएको छ। अहिलेसम्म चाहिँ म जाने सुरुमा चाहिँ 8-9 बजेसम्म चाहिँ काम गराइयो, कर्मचारीहरूलाई पनि आफूले लागेर गरियो। कति बजे उठ्नुहुन्छ र कति बजेसम्म तपाईँ काम गर्नुहुन्छ? म बिहान चाहिँ 5 बजे उठ्छु। अब 6 बजेदेखि चाहिँ जनसमुदाय जाने भेटघाट हुँदै छलफल हुँदै राति 9-10 बजेसम्म जाने त्यो प्रक्रियाहरू म तल्लीन हुन्छु। जति बेला जति कामहरू हुन्छ त्यो म गरिराख्छु। अब भएन कामहरू भएन भने त त्यो बिचमा चाहिँ रोकिने कुराहरू भयो। र आज भएको कामलाई ल भोलि पर्सि गरौँला, अर्को गरौँला। त्यसै तपाईँले काममा दत्तचित्त भएर लागिरहेको अवस्थामा कहीँ कतैबाट चाहिँ अब डिस्टर्ब गर्ने खालको, दबाब दिने खालको
हुन्छ नि धेरै प्रकारको समाजमा मान्छेहरू बस्छन्, त्यो भयो कि भएन? अब त्यस्तो साह्रै मलाई दबाब दिने कुराको मलाई अनुभूति भएको छैन, किनभने अब धेरै अलिकता सङ्घर्षबाट चाहिँ म आएको हुँदा अब सामान्य कुराहरू त आउँछन्, गुनासार आउने, जनताको नआउने होइन, नबुझेर आउँछन्, काहीँ बुझेर पनि आउँछन्, काहीँ चाहिँ अर्कै किसिमका समस्याहरू भएर पनि आउँछन्। तर अब त्यो समस्याहरूलाई म धेरै ठुलै चुनौती मैले ठानेको छैन। सामान्य काम गर्दाखेरि त्यो आउँछ र त्यसैले गर्दाखेरि अब यो समृद्ध कसरी गर्ने, सफा कसरी गर्ने, सफा भने तपाईँको सोच, तपाईँको धारणा चाहिँ कसरी आफ्नो नगरपालिकालाई चाहिँ समृद्ध नगरको रूपमा विकास गर्ने, रूपान्तरण गर्ने भनेर त्यो सोच बोकेर हिँड्नु भएको छ। तपाईँ जनताको साथ पाउनु भएको छ, माया पाउनु पाएको छु, मैले पाएको छु, जनताको साथ पनि पाएको छु, मैले कर्मचारीको साथ पनि पाएको छु। मेरो नगरको सन्दर्भमा भन्ने हो भने कर्मचारीले 8-9 बजेसम्म काम गर्छन्। मैले भन्ने गरेको छु, तपाईँ काम पऱ्यो भने जनताको चाहिँ तपाईँले राति 8-9 बजेसम्म पनि गर्नुपर्छ है, गर्नु पनि भएको छ। र त्यसरी चाहिँ सुशासनयुक्त चाहिँ गराइनुपर्छ भनेको छु। कुनैले चाहिँ काहीँ भ्रष्टाचार चाहिँ भएको आएछ भने तपाईँ यहाँ बस्न पनि मिल्दैन भनेको छु। तर स्थानीय सरकारमा यहाँको उसमा नहोला होइन, मैले धेरै मेयर साहबहरूसँग कुराकानी गर्दाखेरि भ्रष्टाचारको कुरा चाहिँ बढी मात्रामा आएको छ कि। अब यो भ्रष्टाचार पनि कसरी बुझे? भ्रष्टाचार चाहिँ अहिले स्थानीय मात्रै भएको भन्ने बुझे कि हिजोदेखि सङ्घीय राज्य प्रणालीमा भएको थिएन भन्ने कुरा त होइन नि त। अब यत्रो यत्रो जाने भनौँ बालुवाटारो वरिपरिको जग्गा बेच्न कहाँ जनताहरू आए? कत्रा जाने घोटाला जाने विविध किसिमका सुनकाण्डहरू कहाँ जाने पहाडका जनताहरू, मधेसका जनताहरू आए? यी भएका थिए, तर ती त सबैले गरे, त्यो त होइन। स्थानीय सत्तामा पनि जाने कतिपयले जान अनजान गरे होला, काम गर्ने सवालमा गरे होला। सबैले गरे त स्थानीय सत्ताले भ्रष्टाचार गर्यो भन्न मिल्छ? म यसको विरोधी हो। स्थानीय सत्तामा गर्ने को व्यक्तिले गर्यो? जनप्रतिनिधिहरूले चाहिँ, जनप्रतिनिधि सबैले त्यो गर्यो, यो कुरामा म स्वीकार्दैन। सबै जनप्रतिनिधिले भ्रष्टाचार गर्यो त? ठिक छ, सबै मध्ये कसैले गर्यो। स्थानीय सरकारमा हुने फलानोले यो भ्रष्टाचार गर्यो है भन्नु पर्ने हो कि सबैजनाले देशैभरिका चाहिँ स्थानीय सरकारले चाहिँ भ्रष्टाचार गरे भन्न मिल्छ? यो शब्दलाई सबैले सोच्याउनु पर्छ, गर्नेहरूलाई भन्नुपर्छ। तर स्थानीय जनप्रतिनिधि स्वयंले के भन्नुहुन्छ भने नि, हाम्रो यो स्थानीय सरकारमा यो खालका कुराहरू, भ्रष्टाचारका कुराहरू भएका छन्, मैले यो गरेँ त्यो गरेँ भन्ने कुरा त आउँछ नि त। अब त्यो कसले के गरेछ म त्यो धेरै तपाईको नगरभित्र त्यस्तो छैन? मेरो विकृति विसन्धि छैन, कुनै वडामा पनि छैन, कुनै कर्मचारीसँग छैन। मसँग चाहिँ अहिले मलाई चुनाव गराएर म विजय भएको कर्मचारी चाहिँ प्रशासक भनौँ अहिलेसम्म हुँदै हुन्छ भनेपछि एकदमै सभ्य छ। अब भनौँ एउटा छैन, सिस्टममा चलेको छ। किन भनेपछि कसैले अहिलेसम्म चाहिँ कर्मचारीले भ्रष्टाचार गरेको छ भनेको छैन, जनप्रतिनिधिले भ्रष्टाचार गर्यो भन्ने कुरा भनेको छैन। पूर्वाग्रही ढङ्गले कसैले नबुझेर भन्ला त्यो एउटा कुरा हो, त्यसको त तथ्य हुनु पर्यो नि त, प्रमाण चाहियो होइन? गर्यो भन्ने कुरा त्यो अहिलेसम्म छैन। अहिले त्यो 3 वर्षको सवालमा ती कतिपय कर्मचारीहरूले त्यो नगर चाहिँ छोड्नु कुरा उठेको छ नि, अलिक कर अलि बढी भयो भने कर पनि अब बढी कहाँ भयो? त्यो सबै ठाउँमा एकै किसिमको करको दर पनि छैन। अब हामीले अब हाम्रो मेरो नगरमा जाने वरपरको जाने कर कतै जाने अलि बढी भयो भन्न आयो, तर जाने अब कति अब त्यो कतिपय ठाउँमा अलिकता बढी भयो भन्ने कुराहरू पनि आएका छन्। अब हामीले बढी जाने हामीले गरेको छैनौँ भन्ने कुरामा म चाहिँ ढुक्क छु। किन? गुनासो त्यस्तो आएन, हामीले कर्मिकतामा जाने अगाडि बढिराखेका छौँ। अब भनौँ राजस्वको कर पनि जाने यति गर्दा छैन जनसमुदायलाई, त्यो पनि तलबाट राय सल्लाह सबैको लिएर अलिअलि जाने आवश्यकतामा। अब कर चाहिँ कुनै जाने भएन भने त अब त्यो नगर पनि कसरी चल्छ जाने भनौँ, पालिकाहरू कसरी सक्छ। त्यसरी हामी गर्दै जाँदाखेरि हामीले सुरुमा जाने 25 लाखको जाने हामीले अनुमानित गऱ्यौँ, त्यो हामी पुर्यायौँ। हामीले 35 लाख गऱ्यौँ, त्यो हामी अगाडि बढ्यौँ। हामी अब 65 लाख गरेका थियौँ, त्यति बेला हाम्रो यो कोरोनाको कारणले राजस्व केमा खर्च गर्नु छ? अब हामी विशेष गरेर त्यो शिक्षामा, स्वास्थ्यमा, अब भनौँ जनतासँग जोडिएका जुन अलिक विशेष छन् त्यसमा जाने हामीले खर्च गर्ने आधारभूत है। तपाईँहरू यस्तो शिक्षाको कुरा गर्नुभयो, शिक्षाको पहुँचमा तपाईँको नगरवासीहरू कतिको पुग्नु भएको छ, के छ? अब यो शिक्षाको पहुँच, अब शिक्षाको सवालमा मैले अब यो नगरमा आउँदै मैले के सोचेँ भनेपछि यो शिक्षा विकृति भयो, विसङ्गति भयो, यो चाहिँ अब धेरै कुराहरू छन्, यो हजुरहरूले सबैले बुझेकै कुरा भयो। यसलाई सच्याउन कहाँबाट जाने त भन्दा मैले
आफ्नो नगरभित्रका प्राथमिक विद्यालयमा पढ्ने 5 कक्षाका विद्यार्थी र 8 कक्षामा पढ्ने निमावी स्तरका विद्यार्थीहरूको परीक्षा चाहिँ नगरबाट लिने गरियो। त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नको लागि र त्यसलाई सुधार गर्नको लागि त्यो प्रक्रियामा हामी छौँ र त्यसरी सुध्रिएको छ। यस्तो भएको थियो कि शिक्षा अब यो सबै ठाउँको त नहोला, कतिपय ठाउँमा अब कतिपय ठाउँमा चाहिँ शिक्षकले पढाए पनि हुने, नपढाए पनि हुने, विद्यार्थीले पढे पनि हुने, नपढे पनि हुने, अभिभावकले स्कुल पठाए पनि हुने, नपठाए पनि हुने, अन्ततः परीक्षामा पासै हुनुपर्ने, चाहे छोरा हुन् छोरी हुन् पासै हुनुपर्ने, शिक्षकले पासै गराउनु पर्ने, अभिभावकले पनि छोराछोरी पासै भएको देख्नु चाहने, विद्यार्थी नै पास हुनुपर्ने, यस्तो किसिमको समस्या भएको थियो। त्यसलाई चाहिँ हल गरेर अगाडि बढिएको छ र यसो गर्दाखेरि पनि शिक्षामा सुधार भएको छ। अहिले नै सबै कुरा बलियो हुँदै गइराखेको छ। अब यो एकैचोटि हुने होइन। मैले त भनेको छु यो 10 वर्षमा आउँछ यसको रिजल्ट भनेको छु। त्यो यो 2 वर्ष 3 वर्षमै होइन नि, त्यो त धेरै बिग्रियो। यसको चाहिँ भनौँ रिजल्ट, खास रिजल्ट आउनलाई त अब सुरुवात गरे 1 मा पढ्ने विद्यार्थीको सुरुवात हुनु पर्यो। त्यहाँ 10 वर्षपछि उसको सबै कुराहरू भने त्यसरी हुनुपर्छ भनेर हामीले त्यसरी गरेका छौँ र त्यसको लागि पनि अब जाने केही नमुना पूर्वाधारका कुरा हामीले व्यवस्थित गरेका छौँ। हाम्रो जाने 71-72वटा विद्यालय छ साना ठुला गरेर हैन, 10 वटा मावि छ, 24 वटा कति चाहिँ यो आधारभूत छ र अरू चाहिँ परावी गरी 71 वटा छ। यसमा हामीले जाने पूर्वाधार चाहिँ यसका चाहिँ सबै कुराहरूलाई व्यवस्थित गर्दै गएका छौँ र शिक्षालाई पनि व्यवस्थित गर्दै गएका छौँ। सायद जाजरकोट जिल्लाकै मध्येको अब आर्थिक स्थिति कमजोर भएका बालबालिकाले पनि पढ्न पाएका छन्। त्यसो भन्दा पनि हामीले एउटा नगरमा के गरेका छौँ भने यो घाइते अपाङ्ग जाने भनौँ जाने बालबालिका जो हुन्छ, अशक्त अपाङ्ग बालबालिकाहरूको बालमैत्री जाने एउटा विद्यालयमा जाने हामीले जोडेर पढाउन सुरु गरेका छौँ। अहिले करिब 2 वर्ष भयो। त्यसको चाहिँ व्यवस्थित अझै पूर्ण तरिकाले त भइराखेको छैन। त्यसको जाने एउटा त्यतातिर हामीले जाने भनौँ एउटा त्यस्ता बालबालिकाहरू पनि घरमै चाहिँ बसेर अशक्तको कारणले, अपाङ्गको कारणले, अब चाहिँ विविध कारणले तिनीहरूले पढ्न पाइएन भन्ने कुरा नहोस् भनेर हामीले निःशुल्क त्यसको खानपान व्यवस्थापन गरेर र त्यो तरिकाले पुगेको छ। सबै कुरा भएको छ है, शिक्षामा सुधार हुँदैछ ल। ठिक छ, अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको पहुँचमा के छ? त्यहाँका नागरिक पुगेका छन्? स्वास्थ्यको पहुँच बिरामी हुने बित्तिकै उपचार पाउँछन् कि पाउँछन्? हिजो भन्दा अहिले पाउँछन्। हिजो स्वास्थ्य केन्द्रहरू 6 वटा थियो, अहिले हाम्रा 16 वटा छ सामुदायिक सहित गरेर। हामी आइसकेपछि चाहिँ हाम्रो त्यो नगरको चाहिँ जनप्रतिनिधिमा भइसकेपछि अहिले चाहिँ सबै गरेर 16 वटा चाहिँ सामुदायिक स्वास्थ्य र स्वास्थ्य गरेर त्यसरी छन्। प्रत्येक वडा र कुनै वडामा 2टा पनि छ। त्यसो गरेर अब नजिकमा जाने भनौँ अब साधारण जाने बिरामी हुने बित्तिकै चेक गर्ने र त्यसको जाने साधारण उपचार गरेर अब अगाडि बढ्ने ती कुराहरू जाने भइराखेका छन्। र त्यसैले गर्दा अब ती बालबालिकाहरूको लागि विशेष गरेर महिलाहरूको लागि अब गर्भवती महिलालाई जाने हामीले सुत्केरी महिला सबैको लागि ज्येष्ठ महिला यी सबैलाई व्यवस्थित गर्न लागि अब घरमा झन्डा गर्भवती महिलाको हातमा अन्डा भन्ने नाराका साथ हामीले प्रोग्राम सुरु चलाएका छौँ र गर्भवती महिलालाई अब स्थानीय प्रभावकारी भएको छ। स्थानीय सत्ताले चाहिँ 1000 रुपियाँ चाहिँ दिएको छ र अब चाहिँ अन्डाको लागि चाहिँ 1-2टा कुखुरा त्यो दिने गर्छ र त्यसको लागि चाहिँ सुत्केरी हुने सामग्री जे चाहिन्छ अब यति भन्दा पुग्छ होला त्यो सबै चाहिँ दिन्छन् न। यो घर गर्भवती भएको महिलाको घर रहेछ भनेर झन्डाबाट थाहा हुन्छ। त्यसरी चाहिँ चिन्ह राखिएको छ। चिन्ह राखेको झन्डा सेवा सुविधा तपाईँहरूले पुर्याउनु भएको छ है, एकदम राम्रो काम। अब रोजगारीको कुरा गरौँ। त्यहाँका नागरिकहरू, त्यो नगरभित्रका मानिसहरू रोजगारमा कतिको पुगे त?
अब रोजगारको सवालमा अब त्यहाँ अहिले नै अब ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू चाहिँ हामीले अब गरिहाल्ने अवस्थामा हामी छैनौँ र अहिले भौगोलिक विकटता भौगोलिक विकटता छ र हामीले सानातिना रोजगार विकास निर्माणमा सबैलाई जोडेका छौँ र विशेष गरी चाहिँ सङ्घीय सरकारबाट गएको प्रधानमन्त्री रोजगारका चाहिँ बजेट स्वरोजगार कार्यक्रम थियो मुख्यमन्त्री रोजगार प्रदेशको र हामीले पनि हाम्रो चाहिँ अब नगर प्रमुख रोजगार भनेर पनि जोडेका छौँ र त्यसो जोडेर हामीले ती युवा चाहिँ त्यहाँको कृषक सबैलाई चाहिँ हामीले त्यो चाहिँ काम गराएर भनौँ अब दैनिकी चाहिँ समस्याहरूलाई टार्नको लागि त्यो चाहिँ हामीले उपभोग र प्रयोग गर्दै अगाडि बढेका छौँ। भनेपछि रोजगारीको हिसाबले पनि त्यहाँका नागरिकहरूको जनस्तर उकासिँदैछ। सबै क्षेत्रमा प्रगति गरिरहनु भयो। सबै क्षेत्रमा हामीले चाहिँ बाख्रा पालनको कुरा छ होइन, कुनै वडामा हामीले 9 देखि 13 सम्म बाख्रा पालन चाहिँ पकेट बनाएका छौँ। अब 2 नम्बर वडामा चाहिँ भैँसी पालन पकेट छ। 1, 2 र चाहिँ 3, 4, 5 नम्बर वडामा चाहिँ मौरी पालन पकेटहरू छ। त्यो मौरी पाल्ने किसानहरू र अब कतिपय अन्य जाने सुन्तला जाने पकेट छ, सुन्तलाको छ, कागती पकेटहरू। बजारीकरणको अभाव चाहिँ छैन त्यसो अहिले बजारी अब त्यहाँ उत्पादन गरेको चिजहरू अब मैले भने यहाँ पनि पुग्यो र त्यहाँ सुन्तला गत वर्ष जाने सुर्खेतमा आयो 4वटा जाने सानो मिनी ट्रकहरू र अहिले अलिकता यो वर्षा र जाने यो विविध कारणले बाहिर त गएन, त्यहाँ चाहिँ अब त्यहीँ खपत भयो र अब उत्पादनको प्रक्रियामा अब यो अबको जाने 5 वर्षपछि त्यसको सबै हुन्छ। अब कागतीको उत्पादन भयो, ओखरको उत्पादन भयो, अब यी सबै चाहिँ पकेटहरू बनिराखेका छन्। जाने टिमुरको पकेटहरू भइराखेको छ। उत्पादनशील क्षेत्रको अध्ययन अनुसन्धान पनि तपाईले गरिरहनु भएको त्यो जाने कहाँ के हुन्छ, जहाँ जे हुन्छ अब त्यसको लागि हामीले जाने प्रयोग गरिरहेको पकेट क्षेत्र छुट्याएर त्यहाँ खेतीपाती गरिराखेका छौँ। अब पर्यटनको हिसाबले पनि एकदम राम्रो क्षेत्र पनि मानिन्छ, के छ त्यहाँ? अब यो पर्यटनको हिसाबले अब पहाडका डाँडा काँडा हरियाली रमणीय दृश्य र अब जाने भनौँ अब हिम शिखरहरू हेर्नको लागि त राम्रो छ। अब अहिले त्यति फेरि यो पानी नपरेर हिम शिखरहरू हिमहरू त जाने हिमालहरू त धेरै रहेन, हिउँमा खेल्नको लागि रमाउनको लागि अलि भएन। गएको वर्षसम्म त त्यसो रह्यो। तर अब पर्यटकीय हिसाबले त्यहाँ चाहिँ विशेष गरेर पछि गएर अब भनौँ न नलगारा हाइड्रो पावर एउटा त्यहाँ चाहिँ 417 मेगावाटको जाने विद्युतको जाने सर्वे डिजाइन भएर लास्ट फेजमा गइराखेको छ र त्यसको बारेकोट गाउँपालिका र नलगार नगरपालिकाको बिचमा चाहिँ त्यसको ड्याम छ र त्यसको ताल तलैया भएर अगाडि बढ्यो भने भोलि जाने धेरै अब भनौँ आन्तरिक र बाह्य पर्यटकहरूको त्यहाँ जाने आउने र जाने त्यो एउटा ठुलो सम्भावना पछि बोकेको छ। अहिले अब डाँडा काँडाहरू अब त्यहाँको भनौँ रमणीय ठाउँहरूको लागि अब आन्तरिक हिसाबले त हुने त छँदैछ, जान्ने हेर्ने घुम्ने यातायात पनि भयो। अहिले त्यो डाँडाकाँडामा अलिकति सुविधा नि पुगेको छ। अब डाँडाकाँडामा अलिकति यातायात अगाडि बढिसकेपछि त मान्छेहरू जाने यसै अब अलिकता बस्तीहरू कस्तो छ? डाँडाकाँडा भएको भए डाँडाकाँडा भएको हुनाले भिरालो जाने बस्तीहरू छ, जागरकोटको अझ भूभाग धेरै जाने पहिरोको जोखिम पनि छ हैन। अब यो ती बस्तीहरूलाई एकीकृत बस्तीको रूपमा आज कुनै ठाउँमा एउटा हुन्छ नि सम्म परेको ठाउँमा सार्ने त्यस्तो योजना छ? अब त्यो योजना त हो, अब त्यो अलि सजिलो छैन, स्थानीय सत्ताले त्यो सक्दैन, केन्द्रीय सरकारले गर्न सक्दैन, बजेट चाहियो। अर्को कुरा फेरि के रहेछ भनेपछि अब जहाँ जो बसेको छ आफ्नो भिर पाखामा त्यहीँ नै रमाइराखेका हुँदो रहेछ। कति सर्न मान्दैन, मान्छे मान्दैन पनि हैन। किनभने जुम्ला गएर हेर्दाखेरि अब जुम्लाका जाने ठाउँमा हेर्ने हो भने काठमाडौँ मान्छेले यो किन बसेको होला नि भन्ने जस्तो हुन्छ। ऊ त्यहीँ जन्मिएको हुनाले, त्यहीँ हुर्केको हुनाले, त्यहीँको हावापानी त्यहीँको माटोसँग सङ्घर्ष गरे हामीले उसले त्यहीँ राम्रो मान्छ। हामी कतिपय यहाँ काठमाडौँ आउँदाखेरि पनि कतिपय मान्छे यो काठमाडौँ त राम्रै त छ, यहाँ पाहाडमा बसेकोले काठमाडौँ रुचाउँदैन, जाम परेको छ, बाटोमा हिँड्न सजिलो पनि छ, धुलो धुवा छ हैन। यसो हेर्दा त समग्र सुविधा त छन्, त्यत्तिकै असुविधा पनि छन् हैन। म यो चाहिँ 12 बजे तपाईँको चाहिँ यो माउन्टेन टेलिभिजनको चाहिँ उसमा आउने भनेको मान्छे हैन, अब त्यो चाहिँ जाम भएर 10-15 मिनट ढिलो आउनु पर्यो हैन। त्यो त त्यहाँ त फिक्स टाइम गरेपछि फिक्स पुग्न सकिन्छ हैन। यही पनि यहाँ समस्या छन् भने यस्ता समस्या यहाँ पनि छन्, सुविधा सँगसँगै समस्याहरू पनि छन्। त्यहाँ पनि जाने भिरालो पाखो जाने हुँदाखेरि त त्यहाँ पनि जटिलता त छन्, तर जाने मान्छेले त्यो त्यहीँ नै रमाउँछ
हैन त्यस्तो किसिमको त्यस्तै ठाउँमा बसोबास गर्न चाहन्छन् अब सबै हावापानी चाहिँ त्यसो छ। बसाइका कुरा पनि चाहिँ के हुन्छ भनेपछि मैले अब यो कतिपय बाढी पहिरोको चाहिँ समस्याका कारणले चाहिँ मान्छे सर्न खोज्छ। त्यसको व्यवस्थापन गर्दै गर्दै जाँदा जाने केन्द्रीय सरकार प्रदेश सरकार हुँदै जाँदाखेरि स्थानीय सरकार कुन वडा हो त्यहीँ बस्ने भन्छ। त्यो त त्यहीँ बसिराखेका छन्। त्यसैले यस्ता समस्याहरू पनि मैले अलिकता बुझ्या हुनाले अब राम्रो ठाउँमा ल्याइदिए त जाने जनताहरू त जाने आउन त सक्थे, तर अन्तत जाने प्राकृतिक प्रकोपले जाने दुःख दियो भने त्यही ठाउँमा सेटल गर भन्छ। तर बारम्बार हरेक वर्षमा त्यस्ता प्राकृतिक विपत्तिहरू आउने गर्छन् नि त। आउने त अब यो सबै ठाउँमा आउने भइराखेको छ र विशेष गरी नलगाड नगरपालिकामा पनि अब म आएको 2 वर्षमै असुरक्षित बसोबास बाढी पहिरो आएर अब धेरै घरहरूको चाहिँ भनौँ चाहिँ करिब 45 घरहरू बगे, 750 रोपनी चाहिँ खेत जग्गा बगायो, 5वटा पुलहरू बगे र करिब अब पहाडका चाहिँ मिल जस्ता घट्ट पिसेर खाने जो थिए 96वटा घट्टहरू बगे। यति क्षति भयो। त्यसको लागि म यो काठमाडौँ जाने यहाँ भनौँ सङ्घीय राज्यसँग पनि चाहिँ हार गुहार गरेर माग्न आइयो, हात थाम्न आइयो भनियो। प्रदेश सरकार पनि गए। प्रदेशबाट सहयोग पाउनुभयो? अब त्यो अब समग्र जाने त्यस्तो जाने जनतालाई राहतै हुने कहीँबाट भएन। तपाईँहरूलाई सहयोग गर्नु त प्रदेश केन्द्रले हो नि। त्यो कहीँ भएन। योजनामा सपोर्ट चाहिने केही कुराहरू जाने विशेष गरेर अहिले त्यही अनुसारको जाने विद्युतको समस्याहरू बिग्रिएको थियो र विद्युतको लागि मैले अनुरोध गरेँ। हाम्रो 5वटामा चाहिँ विद्युतका कुलाहरू सबै लगेको थियो, लघुजता विद्युत हामीसँग थियो, त्यो लगेको थियो। एउटै जाने झुप्रे खोलामा जाने त्यतिवटा विद्युत थियो, त्यसको कुलाहरू लगाएको थियो। त्यसको लागि मैले माग गरेँ। सायद त्यसैको एउटा प्रक्रियासँग जाँदाखेरि अहिले जाने अब हुन त यो राज्यको केन्द्रीय सरकारको पनि त योजना त होला। अब त्यो हाइवे हुँदै लिएर जाने अब भनौँ अब केन्द्रीय लाइन लिने कुरा पनि त्यहाँ भइराखेको छ र पछि अब विशेष गरेर हामीले आफै फेरि त्यसलाई व्यवस्थापन गरौँ र कतिपय बाढी पहिरोमा जाने तटबन्धका चाहिँ कामहरू त गए र खास जनतालाई अब यो अलिकता राहत हुने किसिमको चाहिँ त्यति चाहिँ भएन र अहिलेसम्म पनि म कहिलेकाहीँ भन्ने गर्छु अब यो कोसँग हात थापेर के हुन्छ र अब हामी जे छ त्यही गऱ्यौँ। हामीले तत्कालै हामीले दिन सक्ने चाहिँ 7-8 हजार रुपियाँ र चाहिँ 1 कट्ठा चामल र दालको जोखो गरेर हामीले दियौँ र त्यसरी चाहिँ हामीले अब जनताका केही साना समस्याहरूलाई टार्यौँ। तैपनि हामीसँग त्यो ठुलो सामर्थ्य थिएन र भएको सामर्थ्यलाई हामीले जोखो गऱ्यौँ। तर जाने अब सङ्घ र प्रदेशबाट जाने तर स्थानीय सरकारको क्षमता त वृद्धि गर्नु पर्यो नि त। अब क्षमता वृद्धि गर्ने कुरा त्यो हामी लागिपरेका छौँ। मैले भने नि 25 लाखको जाने अब भनौँ अब बजेटको प्लान गरेको 65 मा पुगेका छौँ र अहिले पनि हामी त्यो 65 पुरा गर्ने भनेका छौँ। त्यो जाने कर्मश जाने कुरा भयो। अब भनौँ जाने राजस्व गर्नको नाममा जनताहरूले गाली गरेर जनताहरूको बास उठ्ठा गरेर जाने राजस्व उठाउनु त भएन नि, होइन भने जनताले भने उनले बुझ्दै जाने यो हाम्रो लागि हो भन्ने कुराहरूलाई बुझ्ने र चाहिँ अब त्यसलाई पनि सपोर्ट गर्ने कुरा हुँदै जाने कुराहरू हो। यो गर्दै जाने कुराहरू हुने भए हुनाले हामी अहिले नै अब ठुलो राजस्वको पैमानमा जाने हामी छैनौँ। विशेष गरी स्थानीय स्तरको आय स्रोत चाहिँ के हुन सक्छ तपाईँहरूको? अब स्थानीय आय स्रोत हाम्रो अब अहिलेको जाने अब सामान्य अब यिनी प्रशासनिक कुराहरूको एउटा कुरा हुने भयो। अब अन्य चाहिँ हाम्रा जडीबुटीका कुराहरू हुन्छन्। बेला बखतमा केही न केही जडीबुटीहरू जाने भएको जङ्गलको जडीबुटीलाई व्यवस्थापन गरेर जाने गरेका छौँ र अब त्यसको साथसाथै अब केही नदी किनाराहरूमा चाहिँ भएका गिटी बालुवाहरू अब धेरै पैमानामा त हुँदैन, तैपनि जति हुन्छ अब त्यसलाई पनि व्यवस्थापन गरेर जाने कुराहरू छ र अब खासै जडीबुटी भन्नु भयो नि, जडीबुटीमा चाहिँ के पाइन्छ त्यहाँ? अब यो त कतिपय जडीबुटीहरू अब सकिँदै गइराखेको छ। लगाएर जाने अब त्यो संरक्षण छैन। अब किनभने जङ्गलको चिजहरू उठाउने लिने जाने अब जाने भनौँ न सामी चिजलाई त सबैले अवहेलना गर्छ नि। जति जाने निजी स्वामित्व जाने मान्छेले अब चोरी निकासी पनि हुन्छ। अब त्यो चाहिँ मासिँदै जान्छ। पाएपछि सबै जाने त्यसको बीज नै जाने नरहने गरी उ गरिदिन्छ होइन। त्यसैले अब यी त्यहाँ चाहिँ अब त्यहाँको सवालमा चिराइतो जाने हुन्छ। अब चाहिँ यो अलिक माथिल्लो रेन्जमा जाने अतिस कटुको पनि हुन्छ। अहिले सेतक चिनी भनेर त्यो धेरै हुन्थ्यो।
त्यो एकचोटि त्यो पहिले त के गर्थ्यो जाने हामी गत वर्ष र अहिले पनि त्यो जाने चलिराखेको छ त्यो जमिनमै जाने हुने त्यो यस्तै जाने सतुवा भयो अब विभिन्न किसिमका अन्य जडीबुटीको पहिचान भएको छैन जडीबुटीहरूको पहिचान त भएको छ खोज्ने काम अब त्यसलाई जाने व्यवस्थित गर्ने त्यसलाई अब त्यो गर्ने कुराहरू आम्दानीको स्रोत बनाउने हुन्छ नि त आय स्रोतको त्यो रूपमा। त्यसलाई अब त्यतातिर जाने अलिकता त्यो थोरै गर्ने चिज पनि भएन त्यसलाई त अलिकता पैमानामा गरेर ठुलो उसमा गरेर जानुपर्ने कुराहरू हुन्छ यसो गर्न सकियो भनेपछि कतिपय जडीबुटीहरूलाई व्यवस्थित गर्न सकियो भनेपछि त्यो छ त्यो पनि सम्भावना देखियो होइन नगरभित्र। अब यो गिटी बालुवाको कुरा पनि छ नि त यो गिटी बालुवालाई व्यवस्थित गर्न सक्यौँ भने केही आउँछ धेरै त होइन अब भनौँ न केही त्यहाँबाट आउँछ केही चाहिँ अब भोलि अरू अन्य भनौँ अब पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्न सकियो भनेपछि प्रवर्धन गर्न सक्यो भने प्रचार गर्न सकियो भने यो जाजरकोटको नलगाड नगरपालिकाभित्र रहेका त्यही सम्पदा सम्पत्तिहरूको जति प्रचार प्रसार हुनुपर्ने हो त्यो पुगेको छ त यो सबै त्यो पुगेको छैन किनभने त्यहाँ चाहिँ अब यो पुग्नलाई चाहिँ सञ्चार चाहिँ सूचनाका चाहिँ पहुँच र त्यसको चाहिँ अघि भन्नुभएको थियो सूचना र सञ्चारमा त अलिकति फड्को मारेछ भन्नु पनि हैन अब त्यो त छ त्यो पनि फड्को समग्रमा भयो कि अंशमा भयो भन्ने कुरा हो हैन एउटा क्षेत्रमा जाने मान्छेले जाने आंशिक यो भयो त्यो भयो मैले यो पाउनु भयो यो भयो हुन्थ्यो भन्ने व्यक्तिको त भयो समग्र जनसमुदाय र उत्पादन देश र जाने सत्ताको जाने उत्पादनको लागिको गर्नलाई त त्यही किसिम हुनु पर्यो जस्तो अब त्यहाँ चाहिँ एउटा अहिले यो भनौँ सुनगिद्धको चाहिँ वासस्थान छ त्यसलाई मैले त्यहाँ चाहिँ सुनगिद्धको वासस्थान त्यो त्यहीँ बसिरहेको छ यो वर्षमा एउटा बच्चा जन्माउँछ र अब त्यसलाई त्यो क्षेत्रमा धेरै पशु गाई बस्तुहरू बाख्राहरू नजानको लागि त्यो बन्देज बार बन्देज अब यो सुनगिद्ध भन्नाले गिद्धको रङ कालो हुन्छ त्यो कालो रङ हुन्छ यो सुन हुन्छ चाहिँ कानमा चाहिँ सुन जस्तो चाहिँ राता सुनहरू हुन्छ अब त्यो एउटा चाहिँ भनौँ धेरै नपाइने अब भनौँ लोप चाहिँ उन्मुखतिरको बन्ने भनौँ पन्छी मध्येको एउटा त्यो हो त्यसको संरक्षण गर्नुपर्छ र भनेर हामीले संरक्षण मात्रै प्रवर्धन पनि गर्नुपर्छ त्यसलाई धेरै मान्छे आउँछ स्वदेशी विदेशी त्यहाँ त्यो गरिएको छ र त्यो सुरु गरिएको छ त्यसरी सुरु भएको छ कतिवटा छन् त्यो त पहिला 2टा जोडी छ त्यसपछि एउटा बच्चा छ अब प्रत्येक वर्षमा एउटा त्यहाँ अब बच्चा उत्पादन गर्छ त्यसरी चाहिँ गरिएको छ त्यसको अलिकति संरक्षण र त्यसलाई चाहिँ गरिएको छ धेरै अब हामीले ठुलै चाहिँ पैमानामा त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ त्यसको आवश्यकता त हेर्ने हो भने त्यसको खानपान सबैको व्यवस्था गर्नुपर्ने हुन्छ होला त्यो चाहिँ त्यो गर्न सकिएको छैन त्यसलाई कसरी चाहिँ पाल्ने कसरी संरक्षण गर्ने भन्ने कुरा अब त्यो सम्बन्धी चाहिँ ज्ञान भनौँ त्यो सम्बन्धीको पनि अब त्यो ज्ञान गरेको मान्छेले आज चाहिन्छ होला हैन त्यो छ भने अब यो चाहिँ चिरकालिजहरू जङ्गलमा पाइन्छन् हैन अब यो हाब्रे भन्छ जाने यो धेरै वन्यजन्तु रहेछ त्यो पनि जाने पाइन्छ त्यहाँ त्यस्ता जाने लोपुनुज जाने जातका जाने पाइन्छ न त्यसको अलिअलि सुरुवात गरिएको छ र तपाईहरु खोजिरहनु भएको छ नयाँ आयामहरु त्यहाँ जाने अलिअलि त्यो सम्बन्धी जाने भनौँ खोजबिन गर्नेहरूसँग हाम्रो सम्पर्क भइरहेछ र अस्ति भर्खरै मेरो पनि एकजना यतैतिरको 2टा भाइ जानुभएको थियो यो रेड पान्डा भनेर हाब्रे भनिन्छ उसको जाने खोजबिन कहाँ छ के छ भनेर जाने त्यहाँ गरिराख्नु भएको थियो मैले उहाँलाई त्यहाँ पाइन्छ अब त्यो हाम्रो कति जति छन् अहिले संख्याको रूपमा हेर्ने अहिले त त्यो जङ्गलको भानले मैले त अब जङ्गलमा गएर देख्ने कुरा भएन उहाँहरूले बासिजा यस्तो ठाउँमा पायौँ दिशा गरेको जाने सबै गरेको अब यो सबै यो रेन्जमा जाने छ र यो करिब विश्वकै जाने 6वटा हो कि कतिवटा देशमा मात्रै पाइन्छ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति त्यो मध्येमा जाने यो हाम्रो नेपाल हो नेपाल पनि यो जिल्लाको अब यो जिल्लाको यो ठाउँमा पाइन्छ बारेकोट गाउँपालिका पनि छ उता जुनी चाँदे कुसे र यता नलगाड यो जाने हिमालतिर जोडिएको उसले विशेष गरेर चाहिँ त्यो जनावरमा सूचीकृत हुने त्यस्ता वन्यजन्तु पशुपक्षी रहेछ नि त्यो छ त्यो विशेष गरेर यो उसले विश्वको ध्यान तान्न हामीले सक्यौँ भनेपछि त्यसलाई चाहिँ भोलि अब त्यो हेर्न त्यसको त्यसलाई चाहिँ संरक्षण गर्न सक्यौँ भने त्यसरी पनि छ त्यो अलि पछि
दूरगामी कुरा हुने भयो, सम्भावनाहरू धेरै छन् होइन। नदी नाला पहाड हिम शिखर सबै त्यसलाई त्यतिकै खेर गइरहेका छन् गएका छन्। अब त्यसलाई कारण चाहिँ के हो यसको पछाडि त्यो यो त धेरै कुराहरू यो छन् त यो गर्नलाई त अब त्यही अनुसारको पुँजी चाहियो, सामर्थ्य हुनु पर्यो नि। अब स्थानीय सत्ताको त सामर्थ्य छैन होइन, करोडौँको बजेट चाहिन्छ होइन। एउटा चाहिँ काठमाडौँमा घर सिगार्ने मान्छेले त करोड चाहिँ खर्च गरे हुन्छ, बारी बगैँचा सबै चाहिँ भनेपछि अब हामीसँग चाहिँ त्यो हाम्रो अहिलेको चाहिँ सामर्थ्यले त्यसलाई भ्याउन सकिरहेको अवस्था होइन। र अब सङ्घीय राज्यले पनि अबलाई आफ्नो प्रक्रियाले त अगाडि बढाइराख्यो गरिराखेको त होला। तर जाने कतिपय कुराहरूलाई अब हामीले सुरुवात गर्ने कुरा र त्यसको गर्दै जाँदाखेरि अलिक टाइम लाग्ने। अब तपाईँसँग मात्र एक वर्ष बाँकी छ होइन, यो एक वर्षमा के गर्नुहुन्छ त? अब एक वर्षमा त धेरै अब गर्ने कुराहरू त के सकिन्थ्यो र, भएका हामीले गरेका जे छन् त्यसलाई अझ जाने सुदृढ र जाने व्यवस्थित गरेर जाने र अब पछि जाने बाटो ओयो खोलिदिने हो। त्यहाँका जाने आवश्यकताको हामीले चौतर्फी के हो त त्यहाँ गर्न सकिने चिजहरू के हो, शिक्षामा गर्ने के हो, स्वास्थ्यमा गर्ने के हो, पूर्वाधारमा गर्ने के हो, जाने कृषिमा गर्ने के हो, पालनमा गर्ने के हो, त्यहाँको साथमा के पाल्दा ठिक हुन्छ त्यो चेतना वृद्धि गर्ने काम गर्नु त्यो सबै गर्ने त्यहाँ चाहिँ अब ती यी सबै कुराहरूलाई व्यवस्थित गरेर लैजाने कुराहरू हामीले गरेका छौँ। र अब एक वर्षमा पनि हामी त्यही गर्छौँ। र यो भनौँ समृद्धि कसरी गर्न सकिन्छ, सुशासन कसरी गर्न सकिन्छ, अब भनौँ जाने अब एउटा कसरी चाहिँ नागरिकलाई सुखी र जाने समृद्ध खुसी र सफा सुविधा पाउँछ, त्यसरी जाने भनौँ अब सफा हामी अब नगर पछि नबिग्रियोस् त्यस्तो। बागमती जाने 40औँ जाने सफा 48औँ हुँदै जाला। बागमतीमा हिजो हेरेँ खोलाको किनारबाट हिँडे जस्ताको तस्तै छ होइन। यस्तो बागमती यस्तो बागमती भएको सुन्दा देख्दा मैले त्यहाँ आउँदा नआउँदै सुरुको जाने नगरसभा नलगाड नदी छ, एकातिर भेरी नदी छ, एकातिर नलगाड नदी छ, एकातिर झुप्रे खोला छ, बजार पनि त्यहीँ छ, सबै त्यहीँ छ। ती नदीहरूको वरिपरि सफा गरेर सबै जनप्रतिनिधि कर्मचारी सबैलाई सफा गर्न लगाएर नगरसभामा गएको हो। म सुरुमा सफाभन्दा मान्छे एउटा व्यक्ति पनि सफा हो, परिवार पनि सफा हो, आफ्नो जीवन पनि स्वच्छ सफा सुन्दर हुन्छ, घर पनि सफा हो, समाज पनि सफा हो, भनौँ चाहिँ त्यो पालिका पनि सफा हो, देशै सफा हो। सफातिर लिँदा त्यो सफा हो। अब विचारको सफाको कुरा पनि हुने भयो, एउटा चाहिँ भौतिक कुराले हेर्दाखेरि सफा हुने कुरा हो। यी सबै कुराहरूलाई सफा भएर जानुपर्छ है। सफा र चाहिँ समृद्ध बनाउनलाई नगरलाई वातावरणीय सफा पनि हुनुपर्छ भनेर हामी लागिपरेका छौँ। त्यसरी सुरु गरिएको छ र यो गर्दै जाँदाखेरि यो सकिने चिज होइन, यो जीवन्त चलिरहने कुरा होइन। यो सफा र समृद्ध, सफा समृद्ध र सुशासन भन्ने कुरा यो जीवन्त चल्ने कुरा एकदमै हो। यो हामी जो उठेर जाने पछाडिकाले मुख किन धुन्छौँ भन्ने त होला, हामी हरेक दिन मुख धुन्छौँ, चाहे बुझेर भए नबुझेर भए सफाको लागि भए नभए त्यो नियमित जो छ यस्तो चाहिँ नियमित हुँदै गतिशील छ। र इतिहासको पाना पल्टाउने हो भने त हिजोदेखि आजसम्म हामी त विकास हुँदै आएको हो नि त, यो घटनाक्रम त भइरहेको छ नि होइन। अब अन्त्यमा आफ्नो नगरवासीलाई के भन्नुहुन्छ? अन्तिम प्रश्न मेरो। अब नगरवासीलाई अब विशेष गरेर नलगाड नगरपालिकाका जनसमुदायहरूलाई म के भन्दछु भने अब यो हामीले 3-4 वर्षको दौरानमा जे जति गरेका छौँ अब यो सबै सन्तुष्टि हुने कुरा हुँदैन। मानिस असन्तुष्टिको पोको बोकेको जात हो होइन, किनभने सन्तुष्टि नै चाहिँ त्यो विकासको बाधक हुन्छ। अब सन्तुष्टि भन्नाले जाने अब जाने एकदम दुखी हुन्छ होइन। हामीले जे गरेका छौँ, हाम्रो जे सामर्थ्य थियो, जे भएको छ त्यो ठिक छ। र त्यसरी चाहिँ सबै नगरवासी जनसमुदायहरूले जुन चाहिँ अहिलेसम्म जाने जुन साथ सहयोग र सपोर्ट गर्नुभएको छ त्यसको लागि जाने म सबै जनसमुदायलाई चाहिँ आभार जाने धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथ सहयोगले नै मैले चाहिँ यो एउटा समृद्ध र सफा नगर दिगो विकास र सुशासनको लहरको चाहिँ प्रक्रिया अगाडि बढाउँदा यो बढिराखेको छ र यसको कुनै मापन छैन
मैले त्यो बुझ्छु र यो मापन पुर्याउनलाई चाहिँ ती विविध समस्या र चाहिँ चुनौतीहरूसँग सामना गर्दै अगाडि जाँदाखेरि अवश्यमेव नलगाड नगरपालिका चाहिँ समृद्ध र सफा हुन्छ र त्यहाँको जनसमुदायहरूको विकासको लागि पनि दिगो हुन्छ र सबैको चाहिँ सुखी हुन्छन् र समृद्ध हुन्छन् भन्ने कुरा मैले चाहिँ बुझेको छु र यही चाहिँ यो प्रतिबद्धता चाहिँ जाहेर मैले पहिले पनि गरेँ, अहिले पनि चाहिँ यो सबैले चाहिँ यही ढङ्गले बुझिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष टेलिभिजन मार्फत अब चाहिँ नलगाड नगरपालिकाको भनौँ न 3-4 वर्षसम्म गरेको चाहिँ प्रगति र त्यसको समीक्षा र आगामी दिनहरूको योजना र चाहिँ सबै कुरालाई प्रचार प्रसार गरिदिएर सबैमा पुर्याइदिएकोमा यहाँ यो टेलिभिजनलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा नलगाड नगरपालिकाका मेयर जुन जाजरकोट जिल्लाको हो टेकबहादुर रावलसँग उहाँ मेयर भएर आइसकेपछि उहाँले गर्नुभएका प्रगति, उन्नति र आगामी एजेन्डाको विषयमा रहेर छलफल गऱ्यौँ। यो छलफलबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।